मित्रहरू नमस्कार। न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। विश्वलाई अहिंसा र शान्तिको शिक्षा दिने गौतम बुद्धले सुरुवात गरेको धर्मलाई संसारले बौद्ध धर्म भनेर चिन्छ। एसियाको तारा उपनाम पाएका गौतम बुद्ध नेपालको लुम्बिनीमा आजभन्दा 2500 वर्ष अघि जन्मेका थिए। बुद्धको जीवनकालमै बौद्ध धर्म नेपाल, भारत, तिब्बत, थाइल्यान्ड लगायतका मुलुकमा फैलिसकेको थियो। पछि बौद्ध धर्म विश्वका कुना कुनासम्म पुग्यो। यति बेला बौद्ध धर्म विश्वमा प्रचलित विभिन्न धर्ममध्ये अनुयायीको सङ्ख्याका आधारमा चौथो स्थानमा पर्छ। क्रिश्चियन, इस्लाम र हिन्दू धर्मपछि संसारमा बौद्ध धर्म मान्ने मानिस सबैभन्दा धेरै छन्। विश्वमा झन्डै 50 करोड मानिसले बौद्ध धर्म मान्दछन्। यो विश्वको कुल जनसङ्ख्याको 6% भन्दा बढी हो। अब कुरा गरौँ सबैभन्दा धेरै बौद्ध धर्मावलम्बी हुने 10 देशको। नम्बर 10 मलेसिया। मलेसिया मुसलमानहरूको जनसङ्ख्या धेरै भएको देश हो। यस देशमा मुसलमानहरूका लागि राज्यले नै विशेष व्यवस्था गरेको छ। यति हुँदाहुँदै पनि यस देशमा बौद्ध धर्मावलम्बीको सङ्ख्या पनि उल्लेख्य छ। यस देशमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 50,10,000 छ, जुन मलेसियाको कुल जनसङ्ख्याको 19.8% हो। मलेसियामा जनसङ्ख्याका हिसाबले बौद्ध दोस्रो ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये मलेसियामा 1% को बसोबास छ। नम्बर 9 भारत। जनसङ्ख्याका आधारमा भारत विश्वमा चीनपछि दोस्रो नम्बरमा आउँछ। यस देशमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या पनि उल्लेख्य छ। भारतमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 92,50,000 छ, जुन भारतको कुल जनसङ्ख्याको 0.8% हो। जनसङ्ख्याका आधारमा भारतमा बौद्ध 5औं ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये भारतमा झन्डै 2% को बसोबास छ। नम्बर 8 दक्षिण कोरिया। दक्षिण कोरियामा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 1,10,50,000 छ, जुन दक्षिण कोरियाको कुल जनसङ्ख्याको 22.9% हो। संसारभरका बौद्धिस्ट मध्ये दक्षिण कोरियामा 2.3% को बसोबास छ। अधार्मिक अर्थात् नो रिलिजन भन्नेहरूको सङ्ख्या छोड्ने हो भने दक्षिण कोरियामा बौद्ध दोस्रो ठुलो धर्म हो। नम्बर 7 क्याम्बोडिया। क्याम्बोडियामा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 1,36,90,000 छ, जुन क्याम्बोडियाको कुल जनसङ्ख्याको 97.9% हो। जनसङ्ख्याका आधारमा बौद्ध धर्म क्याम्बोडियामा सबैभन्दा ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये क्याम्बोडियामा 2.8% को बसोबास छ। नम्बर 6 भियतनाम। भियतनाममा बौद्ध धर्म मान्नेको जनसङ्ख्या 1,43,80,000 छ, जुन भियतनामको कुल जनसङ्ख्याको 16.4% हो। जनसङ्ख्याका आधारमा बौद्ध धर्म भियतनाममा दोस्रो ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये भियतनाममा 2.9% को बसोबास छ। नम्बर 5 श्रीलङ्का। श्रीलङ्कामा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 1,44,50,000 छ। यो श्रीलङ्काको कुल जनसङ्ख्याको 70% हो। जनसङ्ख्याका आधारमा बौद्ध धर्म श्रीलङ्काको सबैभन्दा ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये श्रीलङ्कामा 3% को बसोबास छ। नम्बर 4 म्यानमार। बर्मा पनि भनेर चिन्ने म्यानमारमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 3,84,10,000 छ, जुन म्यानमारको कुल जनसङ्ख्याको 87.9% हो। जनसङ्ख्याका आधारमा बौद्ध धर्म म्यानमारको पहिलो ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये म्यानमारमा
9% बसोबास छ। नम्बर 3 जापान। जापानमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 4,58,20,000 छ, जुन जापानको कुल जनसङ्ख्याको 36.2% हो। जनसङ्ख्याका आधारमा बौद्ध धर्म जापानको दोस्रो ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये जापानमा 9.4% को बसोबास छ। नम्बर 2 थाइल्यान्ड। थाइल्यान्डमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 6,44,30,000 छ, जुन थाइल्यान्डको कुल जनसङ्ख्याको 93.2% हो। जनसङ्ख्याका आधारमा बौद्ध धर्म थाइल्यान्डको पहिलो ठुलो धर्म हो। संसारभरका बौद्धिस्ट मध्ये थाइल्यान्डमा 13.2% को बसोबास छ। मित्रहरू, यो देशमा धर्म प्रचार गर्न गौतम बुद्ध स्वयं पुगेका थिए। बुद्ध कालमा थाइल्यान्ड श्याम देशका नामले चिनिन्थ्यो। नम्बर 1 चीन। चीन विश्वमा सबैभन्दा बढी जनसङ्ख्या हुने देश हो। सँगसँगै सबैभन्दा धेरै बौद्ध धर्मावलम्बीको जनसङ्ख्या हुने देश पनि चीन नै हो। यस देशमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 24,41,30,000 छ, जुन चीनको कुल जनसङ्ख्याको 18.2% हो। संसारभरका बौद्धिस्ट मध्ये चीनमा 50.1% को बसोबास छ। मित्रहरू, रोचक कुरा त के छ भने बौद्ध धर्मावलम्बीको जनसङ्ख्या सबैभन्दा धेरै हुने 10 देश सबै एसियाका मुलुक हुन्। अब कुरा गरौँ नेपालको। नेपाल बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्मभूमि हो। त्यसैले पनि नेपालमा बौद्ध मार्गी नेपाली कति छन् भन्ने चासो हुनु स्वाभाविक हो। नेपालमा पछिल्लो जनगणना अनुसार बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 23,96,049 छ। यो नेपालको कुल जनसङ्ख्याको 9% हो। नेपाल बौद्ध धर्मावलम्बीको जनसङ्ख्या धेरै हुने देशको सूचीमा 14औं स्थानमा पर्छ। यसको अर्थ विश्वमा 13वटा देशमा नेपालमा भन्दा धेरै बौद्ध धर्मावलम्बी छन्। मित्रहरू, विश्वमा 2वटा देश छन् जहाँ बौद्ध धर्मलाई राष्ट्र धर्मका रूपमा घोषणा गरिएको छ। ती देशमा एउटा भुटान हो भने अर्को क्याम्बोडिया हो। यी बाहेक अरू 4वटा देशले संविधानमै बौद्ध धर्मका लागि विशेष व्यवस्था गरेका छन्। ती देशमा श्रीलङ्का, थाइल्यान्ड, म्यानमार र लाओस पर्छन्। लाओस पनि एसिया महादेशमै पर्छ। यस देशको जनसङ्ख्या झन्डै 66 लाख छ। तीमध्ये बौद्ध धर्म मान्नेको हिस्सा 66% नै छ।